high-cc motorcycle presents with a speed, power and a performance. Today I'm going to present a 2017 D400. So when we talk about a Bajaj have many motorcycles, and Bajaj has inspired by a Ducati Devil, and they want to make some better bike similar to a Ducati Devil. Then everyone was curious to what will be the name of that bike, and Bajaj finally kept it a D400, which was here a Bajaj Dominar 400. And when we talk about Bajaj Dominar 400, then यसको अगाडि हेडलाइट को कुरा गर्नु पर्दा it have LED headlight with auto head on, and it's sharp and upright because यसमा चाहिँ multi LED headlight लागेको छ, जसले गर्दा चाहिँ it was so sharp and amazing. यसको नाइट भ्यू पनि अति नै राम्रो रहेको छ. यसको इन्डिकेटरको कुरा गर्नु पर्दाखेरि चाहिँ LED इन्डिकेटर रहेको छ, र यसको ब्याकलाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ LED अटो अन ब्याकलाइट रहेको छ. र अब यसको स्पिडोमिटरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ स्प्लिट रिभर्स LCD डिस्प्ले रहेको छ, जसमा चाहिँ यु क्यान गेट देयर अ टाइम एन्ड अ स्पिड, अ गियर, अनि त्यसपछि फ्युल क्यापेसिटी. एन्ड व्हेन वी टक अबाउट its engine, then single cylinder bike with a liquid cooling engine, and its maximum power is 35 PS with 8000 RPM, and maximum torque is 35 Ns with 6500 RPM. So when we talk about its front suspension, then it is a 43 mm of telescopic suspension. A rear suspension, then it is a dual disc brake, and the front brake is 320 mm, and when we talk about a rear brake, then it is a 230 mm of rear brake. So both are dual discs with a dual ABS. So gear ko kura garnu parदाखेरि this is 6 blocks gear with a slippery clutch. So when we talk about its structure, then amazing seat posture here. यसको चाहिँ सीट पोस्चर एकदम राइडर को लागि सफ्ट र पछाडी बस्ने मान्छेको लागि अलिकति हार्डर बनाएको छ, जसले गर्दा चाहिँ लङ टुरमा जाँदा एकदमै सजिलो होस् भनेर. एन्ड व्हेन वी टक अबाउट इट्स लोअर बडी, देन इट सिम्स लुक लाइक सिमिलर टु NS or AS bikes, but this is a Dominar 400. Coming towards its fuel tank, you can see here a amazing written logo of a Dominar in a fuel tank, and a back side of a seat you can see this a D400 have been written. When we talk about its fuel capacity, then it's 13 liter tank, and यसको ग्राउन्ड क्लियरेन्स 157 mm को रहेको छ, र सीट हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ 800 mm को रहेको छ. सो अहिले चाहिँ डोमिनारले आएर आफ्नो अझै एउटा सेगमेन्ट पनि थपेको छ, जुन चाहिँ 250 सेगमेन्ट रहेको छ, र यो डोमिनारको 400 सेगमेन्ट हो. सो व्हेन वी टक अबाउट इट, देन 400 सेगमेन्टमा चाहिँ पहिला यो 2017 को मोडल हो, र अहिले 2019 को मोडलमा चाहिँ अलिकति चेन्जेसहरु पनि आएको छ यसमा. सो 2017 को मोडलमा चाहिँ यु क्यान गेट ब्ल्याक, व्हाइट, ब्लू एन्ड रेड कलर एभाइलेबल, तर अहिले 2019 मा आएर एउटा एकदमै बबाल कलर आएको छ, एन्ड दैट इज सवाना ग्रीन. आई एम गोइङ टु टेल यु दैट व्हाट आर द अपडेट्स इन 2019 डोमिनार मोडल 1. सो 2019 को मोडलमा के चेन्जेस छ भन्दाखेरि चाहिँ यु क्यान गेट दैट डिस्क ब्रेक. यसमा चाहिँ राइटमा छ भने त्यसमा चाहिँ यता लेफ्टमा शिफ्ट गरिएको छ, अनि त्यसपछि सीट पोस्चर अलिकति डेभलप भएको छ, र दिस इज अ सिंगल ब्यारल. एन्ड नयाँ 2019 मा आएको जुन डोमिनार छ त्यो चाहिँ ड्युल ब्यारल एक्जस्टमा कन्भर्ट भएको छ. अनि त्यसपछि अहिले जुन मैले RPM हजुरहरुलाई भने, यसको म्याक्सिमम पावर चाहिँ अहिले 35 PS with 8000 RPM रहेको छ भने नयाँमा चाहिँ हजुरको 40 PS with 8500 RPM रहेको छ नयाँ 2019 को डोमिनारमा चाहिँ. सो यति चेन्जेस आएको छ डोमिनारको नयाँ सेगमेन्टमा. र एउटा लास्ट चेन्जेस भनेको चाहिँ के छ भन्दाखेरि 2019 को डोमिनारमा भन्दाखेरि
यो चाहिँ नर्मल हजुरलाई रडको दिएको छ, त्यसमा चाहिँ क्यास्टेलिक एलोईको फ्रेम दिएको छ यो लुकिङ ग्लासमा। सो इट वाज अमेजिङ बाइक, बट मेन थिङ वाज द्याट है 2019मा चेन्जेस आएको छ 2017 को बाइकको, बट द एक्सपिरियन्स द फिल वाज द सेम दुइटै बाइकको। एन्ड द पावर, इन्जिन पावर सेम, मस्कुलर लुक सेम छ है, केही पनि फरक छैन। एन्ड दिस बाइक इज अमेजिङ। यो 400 सेगमेन्टको दाम हजुरहरूलाई अहिले 2019 को मोडलको किन्दाखेरि चाहिँ 5,30,000 रहेको छ, र इफ यु विल बाई 250cc सेगमेन्ट त्यसको प्राइस चाहिँ 4,98,000 रहेको छ। एन्ड आई थिङ्क द्याट है 250cc मा 4,98,000 हाल्नुभन्दा राम्रो 30,000 मोर हालेर यु क्यान बाई दिस 400, बिकज मलाई जहाँसम्म लाग्छ हजुरहरूले जुन 400 मा पावर पाउनुहुन्छ त्यो 250 मा आउँदैन। सो इट इज बेटर टु पुट 30,000 अन फर 400। एन्ड आजको भिडियोमा चाहिँ नै स्टे टर्न अन। सो आई होप द्याट यु अल लाइक दिस भिडियो, एन्ड आई विल गिभ यु मोर भिडियो रिभ्युज, मोटो ब्लग्स एन्ड ट्राभलिङ ब्लग्स। होप यु अल लाइक दिस, एन्ड थ्याङ्क यू फर वाचिङ माई च्यानल।